नमस्कार साथीहरु, तपाईहरुलाई एउटा नयाँ जानकारीकी साथ हामीले चाहिँ ल्याएका छौं। साथीहरु, धौलागिरी लघु वित्तीय संस्था लिमिटेडले चाहिँ शेयर निष्कासनका लागि सनराइज क्यापिटल लिमिटेड निष्कासन तथा बिक्री प्रबन्ध नियुक्त भएको छ। लघु वित्त निष्कासन गर्नका लागि साथीहरु 3 लाख किता साधारण शेयरका लागि सनराइज क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। साथीहरु, यो हेर्न सक्नुहुन्छ, हामीले तपाईहरुलाई लिंक दिएका छौं। साथीहरु, यसको बारेमा टोटल डिटेल्स त्यो लिंक्समा गएर अझ बुझ्न चाहनुहुन्छ तर आईपीओ आउँदैछ साथीहरु, नेपाल धितो बोर्डलाई चाहिँ आवेदन दिने भएको छ साथीहरु। अहिले चाहिँ कहिले आउँछ भनेर चाहिँ यो एक्ज्याक्टली भन्न सक्दिन, हल्का टाइम लाग्छ होला साथीहरु। यो कम्पनी के कस्तो रहेको छ, के कति छ, कति हुन्छ भनेर हेर्न सक्नुहुन्छ नि। टोटल ब्रान्च 44 वटा छ, टोटल मेम्बर छ 34438 छ, लोन मेम्बर 16658 छ साथीहरु। एकदम राम्रो हुन्छ, मान मिन बहादुर बोहरा चाहिँ यसको चीफ एक्जिक्युटिभ अफिसर हुनुहुन्छ साथीहरु। यहाँ हेर्न सक्नुहुन्छ तपाईले तस्बिरमा, एकदमै राम्रो रहेछ साथीहरु। यस्तै भिडियो हेर्दै गर्नको लागि तपाईहरुले यो साइडमा गएर चाहिँ तपाईहरुले अझ मजाले बुझ्नु, यसको बारेमा पढ्न सक्नुहुन्छ भनेर हामीले लिंक तल लिंक दिएको छ। र साथीहरु, नयाँ हुनुहुन्छ भने यस्तै खबरहरु तपाईहरुलाई यस्तै सूचना अगाडि नै थाहा पाउनको लागि हामीलाई लाइक सब्स्क्राइब गरेर साथ दिनु होला। साथीहरु, हामी त तपाईहरुलाई यही भन्छौं कि साथीहरु, तपाईले यस्तो युनु चाहिँ एकदमै थाहा पाउनु जरुरी छ साथीहरु। आईपीओ भन्ने चान्स चाहिँ नगुमाउनु होला, कुनै राम्रो पर्न सक्छ, अस्ति पर्यो या परेन, रेगुलर आइरहेछ, कतिलाई परिरहेछ, कतिलाई नपरेको छ सक्छ साथीहरु, तर कहिलेकाहीँ छुट्नु पनि भएको हुन्छ सक्छ। त्यही भएर साथीहरु, यस्तो नलेज यस्तो तरिकाको आईपीओहरु चाहिँ भरसक चाहिँ नछुटाउँ है भन्ने म चाहना हुन्छ साथीहरु। जसले जे भए पनि ट्राई गर्नु, डीबी बरु नपरोस् साथीहरु, आईपीओ पर्ने सम्भावना उत्तिकै हुन्छ साथीहरु। सो म चाहिँ सबै साथीहरुलाई के भन्न चाहन्छु, यहाँ हेर्दै हुनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने कृपया हामीलाई एकदम सब्सक्राइबको खाँचो छ साथीहरु, सो हेल्प गरिदिनु होला र सबैलाई आईपीओ परोस् र यस्तै जानकारी हेर्दै गर्नु होला साथीहरु।